नवनियुक्त कानुन र उद्योग मन्त्रीद्वारा पदभार ग्रहण, संक्रमणकालीन न्यायसँग सम्बन्धित काम टुङ्ग्याउने कानुन मन्त्री कोइरालाको प्रतिबद्धता। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले उद्योग मन्त्रालयमा रहेको चुनौतीलाई सफलतापूर्वक पार लगाउने बताएका छन्। बिहिबार उद्योग मन्त्रालयको पदभार ग्रहण गर्दै मन्त्री बडुले उद्योग सम्बन्धी देखिएका समस्यालाई समाधान गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले आफ्नो टिममा मन्त्रालय सञ्चालन गर्नको लागि राम्रो टोली रहेको भन्दै आत्मविश्वास र प्रतिबद्धताका साथ काम गर्ने बताए। मन्त्री बडुले जनताले राहत महसुस गरेर उद्योग सम्बन्धीका समस्या समाधान गर्ने योजना पनि सुनाए। कोभिडका कारणले शिथिल भइरहेको अर्थतन्त्र पुनर्जागृत हुँदा स्वाभाविक आयात बढ्यो र त्यसले आयात र निर्यातको खाडललाई स्वाभाविक रूपले बढाएको अवस्था हो। तर त्यसले गर्दा प्रतिकूल अवस्था के हुन गयो भन्दाखेरि हामी निर्यात र आयातको तारतम्य मिलाउन सकेनौँ र खाडल बढ्दै गयो भने त्यो जोखिमपूर्ण नै हुन्छ अर्थतन्त्रका लागि। र अहिले पछिल्लो पटक रुस र युक्रेनको युद्धपछि विश्वका अरू मुलुकमा पनि त्यसको प्रभाव परेको छ भने नेपाल पनि त्यसबाट प्रभावित भयो र यो अझ अर्को चुनौतीको विषय भयो। इन्धनमाथि, पेट्रोलियम पदार्थमाथि परेको दबाव, त्यसको असर स्वाभाविक रूपले ढुवानीमाथि र सबै क्षेत्रमा यसले प्रभाव पार्ने नै भयो। सरकारले कानुन मन्त्रीमा गोविन्द बन्दीलाई नियुक्ति गरेसँगै मन्त्री बडुले उद्योग मन्त्रालयको जिम्मेवारी पाएका हुन्। यसअघि मन्त्री बडुले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हाल्दै आएका थिए। गोविन्द प्रसाद शर्मा कोइरालाले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको पदभार ग्रहण गरेका छन्। बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ ग्रहण गरे लगत्तै मन्त्री कोइरालाले मन्त्रालयको पदभार ग्रहण गरेका हुन्। मन्त्रालयको पदभार ग्रहण गर्दै उनले अन्तरिम संविधानले अगाडि सारेका ऐन कानुनहरू सम्पन्न गर्ने जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्ने बताए। नवनियुक्त मन्त्री कोइरालाले अन्तरिम संविधानले अगाडि सारेका कुराहरूमध्ये संक्रमणकालीन न्यायसँग सम्बन्धित केही कामहरू बाँकी रहेको र त्यसलाई टुङ्ग्याउने जिम्मेवारी आफूले पाएको बताए। धेरै कामहरू भएको छ र कतिपय कामहरू अझै पनि बाँकी छन्। त्यसलाई टुङ्ग्याउने प्रयोजनको लागि सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा प्रतिपादित भएका सिद्धान्त, अन्तर्राष्ट्रिय कानुनका व्यवस्थाहरू, त्यसपछि विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधानमा हामीले अगाडि सारेका प्रस्तावनाहरू, यी सबै कुरालाई हेरेर पहिला कानुन संशोधन नगरिकन यो चाहिँ के छ भन्दाखेरि अगाडि बढ्न सक्ने देखिन्न। त्यसैले हामीले भर्खरै निर्णय पनि गऱ्यौँ। हामीले यही नै निर्णय तपाईँहरूले देखि पनि हाल्नुभयो। हाम्रो प्रायोरिटी पनि त्यही हो। त्यही हिसाबले मलाई वास्तवमा सम्माननीय प्रधानमन्त्रीज्यूले विभिन्न दलहरूसँगको परामर्शमा यो जिम्मेवारी मलाई सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएर आज राष्ट्रपतिज्यू समक्ष मैले त्यसैको शपथ ग्रहण गरेको छु। नवनियुक्त मन्त्री कोइरालाले संक्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा प्रतिपादित भएका सिद्धान्त, अन्तर्राष्ट्रिय कानुनका व्यवस्थाहरू, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधानमा अगाडि सारेका प्रस्तावनाहरू लगायतका कुराहरूलाई हेरी कानुन संशोधन गरेर अगाडि बढ्नुपर्ने बताए। बन्दीलाई साझा व्यक्तिका रूपमा मन्त्रीमण्डलमा समावेश गरिएको एकीकृत समाजवादीको दाबी, नियुक्तिमा विवाद अनावश्यक भएको जिकिर। नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुषालले नवनियुक्त कानुन मन्त्री गोविन्द बन्दीलाई सत्तारूढ दलको साझा व्यक्तिका रूपमा मन्त्रीमण्डलमा समावेश गरिएको बताएका छन्। महासचिव भुषालले नवनियुक्त कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला गोविन्द बन्दीलाई सत्तारूढ दलको साझा व्यक्तिको रूपमा नियुक्त गरिएको बताएका हुन्। यसअघि सरकार बन्दा ताका नै मन्त्री परिषदमा कानुन व्यवसायीको प्रतिनिधित्व हुनुपर्ने चर्चा चलेको उल्लेख गर्दै उनले मन्त्री बन्दीलाई एकीकृत समाजवादीको कोटाबाट मन्त्री बनाउने प्रस्ताव आउँदा आफूले पार्टीको कोटाबाट नभई साझा व्यक्तिका रूपमा लान आग्रह गरिएको बताए। महासचिव भुषालले गैर सांसदलाई 6 महिनाका लागि मन्त्री बनाउन सकिने संवैधानिक व्यवस्था रहेकाले बन्दी मन्त्री भएको विषयमा विवाद गर्नु आवश्यक नरहेको पनि बताए। विभिन्न कानुन व्यवसायी साथीहरू हुन्, कानुनी क्षेत्रका विभिन्न नेता नेतृत्व गरिरहनु भएका साथीहरूका नाम पनि आएका थिए। त्यसमध्ये एउटा गोविन्द बन्दीको पनि थियो र हामीले त्यति बेला चाहिँ पार्टीको कोटाबाट गोविन्दजीलाई राख्ने भन्ने ढङ्गले कुरा आएपछि हामीले चाहिँ उहाँलाई पार्टीको कोटाबाट होइन साझा बनाएर लानुपर्छ भन्ने कुरा नै गरेका थियौँ र बिचमा पनि उहाँलाई चाहिँ त्यो साझा बनाएर लाने भनेको अहिलेसम्म भएन किन भन्ने कुराहरू हुँदै नै आएका थिए। त्यसै सन्दर्भमा अहिले त्यो विषय अगाडि बढेको हो। होइन, गैर सांसदलाई 6 महिनाको लागि
मन्त्री बनाउन सकिने संवैधानिक व्यवस्था छ। त्यो संविधानले दिने विषय भएको हुनाले अथवा संविधान अनुसार गर्न मिल्ने भएको हुनाले त्यसमा विवाद गर्नुपर्ने त कुनै विषय नै छैन नि। बन्दीलाई बिहीबार नै राष्ट्रपति विद्यादेवी भण्डारीले कानून न्याय तथा संसदीय मामिला मन्त्रीमा नियुक्त गरेकी हुन्। उनी एमसीसी पास गर्ने कार्यमा सक्रिय रहेका थिए। नेकपा क्रान्तिकारी माओवादीबाट विद्रोह गरी बनेको संयुक्त समाजवादी मोर्चा नेकपा एकीकृत समाजवादीमा समाहित भएको छ। नेकपा क्रान्तिकारी माओवादी परित्याग गरी सो पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका पूर्व केन्द्रीय अध्यक्ष तथा देशभक्त जनगणतान्त्रिक मोर्चाका केन्द्रीय सदस्य सेवन्तराज भण्डारीको नेतृत्वमा गठन भएको संयुक्त समाजवादी मोर्चा नेकपा एकीकृत समाजवादीमा समाहित भएको हो। बिहीबार नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा महासचिव बेदुराम भुषालले मोर्चाका अध्यक्ष भण्डारी सहित दर्जनौलाई एकीकृत समाजवादीमा प्रवेश गराएका हुन्। पार्टी प्रवेश गर्दै मोर्चाका अध्यक्ष भण्डारीले आफूहरूको तत्कालीन पार्टीको निर्वाचनलाई बहिष्कार, उपयोग र फेरि बहिष्कारको नीति लिएर यथास्थिति गोल चक्करमा फँसेकाले सो पार्टी परित्याग गरी संयुक्त समाजवादी मोर्चा गठन गरिएकोमा एकीकृत समाजवादीसँग आफूहरू सिद्धान्त मिलेकाले प्रवेश गरिएको बताए। एकीकृत समाजवादीको शान्तिपूर्ण ढङ्गले समाजवादी क्रान्तितर्फ अगाडि बढ्ने लक्ष्यमा आफूहरूको योगदान हुने उनको भनाइ छ। भण्डारीले आफ्नो मोर्चा मार्फत देशभरका 35 वर्ष मुनिका 200 भन्दा बढी नेता कार्यकर्ता एकीकृत समाजवादीमा समाहित भएको बताए। फोहोरबाट बिजुली र ग्यास उत्पादन गर्न सकिने प्रधानमन्त्री देउबाको भनाई। काठमाडौँको फोहोर व्यवस्थापन चुनौतीपूर्ण भएको उल्लेख। प्रधानमन्त्री शेरबहादुर देउवाले फोहोरबाट बिजुली र ग्यास उत्पादन गर्न सकिने बताएका छन्। बिहीबार विश्व स्वास्थ्य दिवसको अवसर पारेर काठमाडौँमा आयोजित टाइफाइड विरुद्धको खोप अभियान सञ्चालनको शुभारम्भ गर्दै प्रधानमन्त्री देउवाले फोहोरबाट बिजुली र ग्यास उत्पादन गरेर फोहोर व्यवस्थापन गर्नुपर्ने बताएका हुन्। उनले काठमाडौँमा फोहोर व्यवस्थापनको कुरा अत्यन्त जरुरी भइसकेको पनि बताए। टाइफाइड रोग विरुद्धको खोप अभियान सबै तहका सरकार विभागहरू अनि सम्पूर्ण सरकारवालासबै लक्षित सबै बालबालिकालाई खोप दिलाउने कार्यमा सहयोग गर्न सहभागी हुन म सबैलाई आग्रह गर्दछु। जसरी हामीले कोभिडको खिलाफको लडाइँमा धेरै हदसम्म सफलता पाएका छौँ, मलाई विश्वास छ यो टाइफाइड रोगको खिलाफमा पनि हामी अवश्य नै सफल हुनेछौँ। प्रधानमन्त्री देउवाले धरानमा फोहोरबाट बिजुली र ग्यास उत्पादन गरी टेम्पो लगायतका साना सवारी साधन सञ्चालन गरिएको भन्दै काठमाडौँको फोहोरलाई पनि त्यसै गरी व्यवस्थापन गर्न सम्बन्धित निकायलाई निर्देशन दिए। उनले फोहोर व्यवस्थापन गर्नको लागि सरकारबाट चाहिने सहयोग गर्न आफू प्रतिबद्ध रहेको बताए। केही दिन अगाडि धरानमा ट्रिटमेन्ट प्लान्ट राखेर फोहोर व्यवस्थाबाट ग्यास निकालेर त्यहाँ चाहिँ टेम्पो जस्ता यो चाहिँ सानसाना गाडीहरू भयो, त्यो चाहिँ नि समेत चलाउने देखियो भने यस कारण चाहिँ यसको व्यवस्थापन गरेर ट्रिटमेन्ट प्लान्ट गरेर यस फोहोर व्यवस्थाबाट बिजुली ग्यास दुवै निकाल्न सकिने सम्भावना बढेको छ। यस सम्बन्धमा नेपाल आफैले गर्न सक्छ लाग्छ मलाई। प्रधानमन्त्री देउवाले सुन्दर सहर काठमाडौँ अहिले फोहोरको थुप्रो भएको भन्दै काठमाडौँलाई सुन्दर र हरियाली बनाउनु आजको आवश्यकता भएको उल्लेख गरे। उनले फोहोरलाई डम्पिङ साइडमा फाल्ने नभई बिजुली र ग्यास निकालेर त्यसको उपयोग गर्न सक्नुपर्ने बताए। उनले फोहोरबाट बिजुली र ग्यास निकाल्ने काम गर्न नेपाल आफैले सक्ने पनि बताए। फोहोर पहिला काठमाडौँ जस्तो सुन्दर सहर जताततै फोहोरको थुप्रो यो हामी नेपालीका लागि बेजिदो कुरा हो, लाजमर्दो कुरा हो। त्यसैले अहिले धेरै कारणले पनि काठमाडौँलाई ग्रिन बनाउनु जरुरी छ। सबै फोहोर व्यवस्था त्यसबाट पनि रोगको सङ्क्रमण कम हुन्छ। त्यस कारण चाहिँ हामी सबै लागेर के सहयोग चाहिँ सरकारले गर्दैछ फोहोर व्यवस्थापनलाई गर्नुहोस्। यसलाई चाहिँ नि डम्पिङ साइट भन्दा यसबाट ट्रिटमेन्ट प्लान्ट गरेर पनि यसबाट चाहिँ नि फाइदा लिउँ हामीहरू, यही काममा लाग्नुहोस्। प्रधानमन्त्री देउवाले बालबालिकालाई लगाइने खोप अभियानमा टाइफाइड समावेश गरेसँगै नेपाल दक्षिण एसियामा टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्ने पहिलो मुलुक बनेको बताए। उनले फोहोरको उचित व्यवस्थापन गर्न सके मात्र कतिपय रोगहरूको निवारण हुने उल्लेख गरे।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले नेपालमा शुक्रबारबाट सुरु हुने टाइफाइड विरुद्धको खोप अभियानमा कुनै बहाना नगरी काम सम्पन्न गर्न निर्देशन दिएका छन्। बिहिबार काठमाडौँमा अभियानको शुभारम्भ कार्यक्रममा बोल्दै मन्त्री खतिवड़ाले सम्बन्धित अभियानकर्ताहरूलाई कुनै बहाना नगरी टाइफाइड विरुद्धको खोप अभियान सम्पन्न गर्न निर्देशन दिएका हुन्। मन्त्री खतिवड़ाले अहिले स्थानीय तहको निर्वाचन नजिकै रहेकोले विभिन्न बहानामा खोप अभियान भड्काउन खोज्ने भन्दै कुनै बहाना नगरी काममा लाग्नुपर्ने बताए। विश्व स्वास्थ्य दिवसकै दिन पारेर हामीले यो टाइफाइड खोप सञ्चालन गर्ने देशव्यापी रूपबाट यो अभियान भोलिबाट सञ्चालन गर्ने र आज प्रधानमन्त्रीज्यूबाट यसको खोपको हस्तान्तरण गर्ने र यो अभियान भोलिबाट देशव्यापी रूपबाट 50,000 भन्दा बढी स्कुल वा खोप केन्द्रहरू 50,000 ठाउँमा भन्नुस् एक अर्थमा हामीले भाषामा बुझ्दाखेरि हामी यो अभियानको रूपबाट सञ्चालन गर्दैछौँ र यो 25 गतेबाट 18 गते भनेको लगभग 24 दिन हामी सम्पूर्ण रूपबाट चाहिँ नि झन्डै 75 लाख 15 महिनादेखि 15 वर्षसम्मको उमेर समूहका बालबालिकाहरूलाई हामी यो टाइफाइड विरुद्धको खोप हामी सफलतापूर्वक लगाउने अभियानमा संकल्पबद्ध हुनलाई आज हामी यहाँ भेला भएका छौँ। मन्त्री खतिवड़ाले नेपाल टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्ने दक्षिण एसियामै पहिलो राष्ट्र भएको बताए। उनले यो अभियान शुक्रबारबाट देशव्यापी रूपमा 50,000 भन्दा बढी विद्यालय वा खोप केन्द्रमा सञ्चालन हुने पनि बताए। उनले यसअघि 11 प्रकारका खोप नेपालमा राष्ट्रव्यापी रूपमा सुरु भइसकेको र अब टाइफाइड विरुद्धको खोप लगाएसँगै नेपालमा 12 किसिमका खोप अभियान राष्ट्रव्यापी रूपमा सुरु हुने बताए। तपाईहरुलाई अर्को खुसीको खबर के भन्दा हामी केही दिनभित्रै अर्को एउटा खोप यस्तै गरी राष्ट्रव्यापी रूपबाट अर्थात् सबै नागरिकलाई हुने गरी सञ्चालन गर्दैछौँ। त्यो पनि जोडेपछि हामी 13 प्रकारका 16 मध्ये 13 प्रकारका खोप हामी सम्पूर्ण नेपाली नागरिकहरूको लागि उपलब्ध गराउनेछौँ। हामी यो अभियानमा लाग्ने हामी अभियानकर्ताहरू हामी यो अभियानमा लाग्छौँ। त्यसकारणले इफ लेकिन बट तर तर्कुलले बाई मात्रा नराखिकन स्थानीय चुनाव पर्यो त्यसैले अभियान सञ्चालन गर्न सकेनौँ भन्ने त्यस्ता कुराहरू सकभर सुन्न नपरोस् भन्ने समेत म यहाँहरूबाट अपेक्षा गर्छु। मन्त्री खतिवड़ाले यो अभियानमा लाग्ने अभियानकर्ताहरूलाई स्थानीय तहको निर्वाचनका कारण प्रभावित भयो भन्ने बहाना नबनाई काम सम्पन्न गर्न पनि निर्देशन दिए। मन्त्री खतिवड़ाले अबको केही दिनमा अर्को एउटा खोप राष्ट्रव्यापी रूपमा सबै नागरिकलाई हुने गरी सञ्चालन गर्ने पनि घोषणा गरे। निर्वाचन आचार संहितामा त्रुटि रहेको भन्दै प्रतिपक्ष एमालेद्वारा सच्याउन माग, आयोग समक्ष 6 बुँदे ध्यानाकर्षण पत्र हस्तान्तरण। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले स्थानीय तह निर्वाचन निष्पक्ष ढङ्गले सम्पन्न हुने गरी प्रभावकारी भूमिका निर्वाह गर्न निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। निर्वाचन आयोगले जारी गरेको आचार संहिता लोकतान्त्रिक विधि र प्रक्रिया तलमाथि नहुने गरी पालना गराउन लिखित पत्र बुझाउँदै एमालेले यस्तो आग्रह गरेको हो। पार्टीका महासचिव शङ्कर पोखरेल नेतृत्वको टोलीले बिहिबार प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग भेट गरी लोकतान्त्रिक विधि र प्रक्रिया तलमाथि नहुने गरी निर्वाचन आचार संहिताको पालना गराउन निर्वाचन आयोगलाई आग्रह गरेको हो। तर निर्वाचन आचार संहिताका कतिपय व्यवस्थाहरूले निर्वाचन प्रचार प्रसारलाई सहज बनाउने सन्दर्भमा केही कन्फ्युजनहरू भएका कुराहरूलाई हामीले स्पष्ट पार्नका लागि निर्वाचन आयोगलाई अनुरोध गरेका छौँ। खास गरी लोकतन्त्रमा राजनैतिक दलहरूले आफ्ना विचारहरू मान्यताहरू मतदाता समक्ष राख्ने, प्रचार प्रसार गर्ने र आजको आधुनिक सञ्चार माध्यमहरू खास गरी सामाजिक सञ्जालहरूलाई पनि प्रचारका माध्यमका रूपमा प्रयोग गर्ने प्रणालीलाई अभ्यासमा लानुपर्छ भन्ने कुरामा हाम्रो जोड रहेको छ। निर्वाचन खर्चिलो नबनाउने कुराका सन्दर्भमा सामाजिक सञ्जालको प्रयोग नै उपयुक्त माध्यमका रूपमा रहन्छ। ती चिजहरू चाहिँ दुरुत्साहन नहुन्, तिनीहरूलाई सही ढङ्गले सदुपयोग गर्न सकियोस्। त्यसैगरी निर्वाचन कानूनमा प्रधानमन्त्री र मन्त्रीहरूले प्रचार प्रसारमा जान नपाउने व्यवस्था गरेको र त्यसलाई पालना गराउन पनि एमालेले आयोगको ध्यानाकर्षण गराएको छ। निर्वाचन आचार संहिताको कार्यान्वयन गराउने सन्दर्भमा जनताको बीचमा खुलस्त ढङ्गले जान पाउने गरी त्यसको कार्यान्वयनमा ध्यान दिन पनि निर्वाचन आयोगलाई अनुरोध गरिएको एमालेले जनाएको छ। निर्वाचन स्वस्थ, मर्यादित र एक प्रकारले जनतामा छनौटको अधिकारका सन्दर्भमा सबै राजनीतिक दलहरूले चाहिँ आफ्ना विचारहरूलाई खुलाखुलस्त रूपमा राख्ने वातावरण आचार संहिताले प्रदान गर्नुपर्छ भन्ने कुरा गरेका छौँ र त्यसमा निर्वाचन आयोगले चाहिँ प्रचार प्रसारको लोकतान्त्रिक हक कुण्ठित हुँदैन भन्ने कुरामा आश्वस्त पार्ने प्रयास गरेको छ र हामीले आफ्नो तर्फबाट निर्वाचन निष्पक्ष पार्नका लागि
निर्वाचन आयोगको प्रभावकारी भूमिकाका सन्दर्भमा अनुरोध गरेका छौँ। अब हाम्रो प्रतिबद्धता त्यही नै हो। हाम्रो कन्सर्नहरू पनि हामीले लिखित रूपमा दिएका छौँ, जो तपाईँहरूले प्राप्त गरिहाल्नुहुन्छ। त्यसैका माध्यमबाट हाम्रा कन्सर्नहरू लोकतन्त्रका आधार मूल्यहरूलाई चाहिँ निर्वाचन प्रणालीमा कसरी जोड्ने भन्ने कुरासँग सम्बन्धित छन्। किनकि हामी एउटा प्रणालीलाई स्थापित गर्न चाहन्छौँ। हामी अहिले प्रतिपक्षमा छौँ भन्ने अर्थमा आफ्नो फाइदाको कुरा मात्रै गर्दैनौँ। एमाले निर्वाचन प्रचार प्रसारका लागि सामाजिक सञ्जालको प्रयोग उपयुक्त विधि भएको उल्लेख गर्दै त्यसको प्रयोग सहज गराउन पनि निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। एमाले मतपत्रको रङ नीलो हुनुपर्ने अडान राखेको छ। एमाले चैत 22 गते राजनीतिक दलहरूको प्रतिबद्धता लिने कार्यक्रममा भएको विवाद र नाराबाजी बीचमा पनि आफ्नो धारणा राख्ने अवस्था नभएका कारण प्रतिबद्धता जनाउन नसकिएको उल्लेख गरेको छ। सोही अनुसार बिहिबार त्रुटिको ध्यानाकर्षण सहित निर्वाचनका पक्षमा रहेको यो पत्र मार्फत प्रतिबद्ध रहेको जनाएको हो। निर्वाचन आयोगले 71 निर्वाचन आयुक्तलाई हटाएर नयाँ नियुक्त गरेको छ। बिहिबार नियमित पत्रकार सम्मेलनमा आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले 71 जना निर्वाचन अधिकृतले विभिन्न कारण देखाएर काम गर्न नसक्ने निवेदन दिएपछि उनीहरूलाई हटाएर नयाँ आयुक्तलाई नियुक्त गरिएको जानकारी दिए। मिति 2078 12-22 गते स्थानीय तह निर्वाचन 2079 का लागि निर्वाचन आचार संहिता 2078 को प्रभावकारी कार्यान्वयन गर्ने सम्बन्धमा स्थानीय तह निर्वाचनमा भाग लिन आयोगमा दर्ता भएका राजनीतिक दलबाट प्रतिबद्धता लिने सम्बन्धी बैठक सम्पन्न भएको छ। त्यसैगरी दोस्रो महत्त्वपूर्ण क्रियाकलापको रूपमा स्थानीय तह निर्वाचन 2079 मा खटिने निर्वाचन अधिकृतहरूका लागि प्रशिक्षण प्रदान गर्नका लागि मिति 2078 12-23 गते हिजो निर्वाचन व्यवस्थापन तथा सञ्चालन मुख्य प्रशिक्षण कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। यसअघि तोकिएका निर्वाचन अधिकृत मध्ये चैत 23 गते निर्णय अनुसार 71 जना निर्वाचन अधिकृतलाई विभिन्न कारणले जिम्मेवारी वहन गर्न नसक्ने भएको हुनाले हटाएर 71 जनालाई नयाँ नियुक्त गरिएको आयोगले जनाएको छ। आयोगका अनुसार अब सबै तहमा निर्वाचन अधिकृत पदपूर्ति भएको हो। उनले अब सबै तहमा निर्वाचन अधिकृत पदपूर्ति भएको जानकारी दिए। उनले निर्वाचन अधिकृतका लागि प्रशिक्षण प्रदान गर्नेहरूलाई प्रशिक्षण दिएको बताए। त्यसैगरी निर्वाचन आचार संहितामा सबै राजनीतिक दलले प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेको पनि आयोगले जनाएको छ। मुख्य प्रशिक्षण कार्यक्रममा सहभागी हुनुभएका सहभागीहरूले 2078 चैत्र 30 गते र 2079 साल वैशाख 2 गते प्रदेश स्तरमा सञ्चालन हुने 8 स्थानमा हुने प्रशिक्षण कार्यक्रममा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकारीहरूलाई प्रशिक्षण प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण निर्णय भएको छ। निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि आयोगको निर्णय बमोजिम यसअघि तोकिएका निर्वाचन अधिकृतहरूमध्ये 2078 12-23 को निर्णय अनुसार 71 जना निर्वाचन अधिकृतलाई विभिन्न कारणले उहाँहरूको त्यो जिम्मेवारी वहन गर्न नसक्ने भएको कारण भएको हुनाले त्यो जिम्मेवारी हटाइएको छ भने 71 जनालाई निर्वाचन अधिकृतको रूपमा नयाँ नियुक्ति गरिएको छ। यसबीचमा राजनीतिक दलहरूले आचार संहिता प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेको आयोगले जनाएको छ। नेकपा एमाले केही विषयमा अस्पष्टता जनाउँदै पत्र बुझाएको जानकारी पनि आयोगले गराएको छ। समयमा नै प्रयोग नगरेका कारण 20 लाख डोज खोप खेर जाने अवस्थामा 1 करोड 23 लाख खोप भण्डारणमै थन्कियो। एकातिर सरकारले लक्ष्य अनुसार खोप लगाउन सकेको छैन भने अर्कोतिर समयमा नै लगाउन नसकेका कारण खोपको म्याद सकिने भएको छ। समयमा नै प्रयोग नगरेको कारण 20 लाख डोज खेर जाने अवस्थामा पुगेको स्वास्थ्य मन्त्रालय स्रोतले जनाएको छ। सरकारले चैत मसान्तभित्रमा सबै लक्षित समूह 18 वर्षभन्दा माथिलाई खोप लगाइसक्ने भनेको थियो। लक्ष्य अनुसार 1 करोड 49 लाख 22 हजार भन्दा बढीलाई चैत मसान्तभित्र खोप लगाउनु पर्नेछ। तर हालसम्म 82.8% पूर्ण मात्रा र 93.7% कम्तीमा 1 मात्रा खोप लगाइसकेका छन्। लक्ष्यमा पुग्न सरकारले अब 1 हप्तामा 34 लाख खोप डोज लगाउनु पर्नेछ। अहिले अस्ट्राजेनेका 16,57,362 र जोन्सन एन्ड जोन्सन 2,86,253 डोज खोप भण्डारणमा छ। यो खोपको म्याद वैशाख दोस्रो सातासम्म छ। हाल अधिकांश मानिसले बुस्टर डोजका रूपमा मोडर्ना, कोभिसिल्ड तथा फाइजर खोप लगाइरहेका छन्। पछिल्ला दिनमा खोप अभियानले अपेक्षाकृत गति लिन
नसक्दा 1.25 करोड भन्दा बढी डोज कोरोना खोप सरकारी भण्डारण कक्षमै थुप्रिएको छ। व्यवस्थापन शाखाको तथ्याङ्क अनुसार हाल भण्डारणमा 1,31,31,189 खोपको मौजा छ, जसमध्ये कोभिसिल्ड 26,60,170 मात्रा, भेरोसेल 45,71,204 मात्रा मौजा छ, जोन्सन एन्ड जोन्सन 2,86,253 मात्रा, अस्ट्राजेनेका 16,57,382 मात्रा, फाइजर 15,03,690 मात्रा र मोडर्ना खोप 16,52,510 मात्रा मौजात रहेको छ। सबै प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना गर्ने सरकारको तयारी, खरबौं डलर मेडिकल शिक्षामा बाहिरिएको शिक्षा मन्त्री पौडेलको गुनासो। सरकारले सबै प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना गर्ने तयारी गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले 7वटै प्रदेशहरूमा सरकारी मेडिकल कलेज खोल्ने प्रस्ताव क्याबिनेटमा पेश गरिएको जानकारी दिएका हुन्। उनले खरबौं रकम मेडिकल शिक्षा अध्ययनका लागि बाहिरिएको अवस्थालाई मध्यनजर गर्दै सरकारले सबै प्रदेशमा मेडिकल कलेज बनाउने तयारी गर्नु परेको पनि स्पष्ट पारे। नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री पौडेलले जापान, अस्ट्रेलिया, बंगलादेश, चीन र भारतमा मेडिकल शिक्षा पढ्न जाने विद्यार्थीहरूले वार्षिक रूपमा करिब 1,97 अर्ब खर्च गर्ने गरेको देखेपछि त्यसको समीक्षा गरी सरकारले नेपालमै सो शिक्षा अध्ययनका लागि सरकारी मेडिकल कलेजहरूको स्थापना गरेर अगाडि बढ्ने निष्कर्ष निकालेको पनि स्मरण गराए। 7वटा प्रदेशमा 7वटा चाहिँ मेडिकल कलेज, सरकारी मेडिकल कलेज, हाम्रा 11वटा युनिभर्सिटी छन् भने नचल्ने, विद्यार्थीले नखोज्ने विषय पढाएर के काम? जबकि चाहिँ 7,000 विद्यार्थी MBBS पढ्न र MD पढ्न चाहिँ बङ्गलादेश जान्छ। एक वर्षको रकमको हामीले हिसाब गर्दा 1,98 अरब समथिङ रकम चाहिँ जापान, त्यसपछि गएर अस्ट्रेलिया, बङ्गलादेश, चीनमा बरु अलिकति थोरै छ, भारत गएको हामीले पायौँ। जति पनि हाल्न विद्यार्थीहरू तयार छ, गरिब पनि नेपालीहरू हामी छौँ, तर खर्च गर्न पनि तयार छौँ। तर त्यो पैसा गएको छ। अनि फर्केर पढेर आउने, फर्केर पढेर आएर चाहिँ मेडिकल काउन्सिलको जाँच नदिकन डक्टर हुन पाइन्न। अनि त्यसपछि हामीले त्यसलाई समीक्षा गरेर हामीले चाहिँ 7वटा प्रदेशमा 7वटा मेडिकल कलेजहरू सरकारी, निजीलाई पनि हामी सँगै लिएर जानुपर्छ। निजीलाई हामीले प्रतिस्थापन गर्ने भने होइन। सरकारले निजी क्षेत्रको मेडिकल कलेजलाई पनि सँगै लिएर जाने नीति लिएको मन्त्री पौडेलको भनाइ छ। मन्त्री पौडेलले निजी क्षेत्रको मेडिकल कलेजलाई विस्थापन गर्ने सरकारको कुनै योजना नरहेको पनि पटक पटक दोहोर्याए। राज्यको दायित्व भनेको आफ्ना गर्ने भनेपछि हामीले 7वटा मेडिकल कलेजमा मेडिकल कलेजहरू भएका छन्। त्यसमा प्लस गरेर 7 प्रदेशमा 7वटा सरकारी मेडिकल कलेज, 7 प्रदेशमा 7वटा प्रतिष्ठान। यहाँ पढ, उता जाने होइन, त्यो क्वालिटीको पढाइ यहाँ हुन्छ भनेर हामीले प्रत्याभूति दिनुपर्छ भनेर हामी मेडिकलको त्यसरी सोचेका छौँ। यहाँ संहिताको पनि कुरो उठाउनु भएको हुँदाखेरि सिटिभिटीको पनि त्यसै गरी 7 प्रदेशमा प्रदेश स्तरका चाहिँ संरचनाहरू निर्माण गरेर प्रदेशलाई अथोरिटी दिने, नीति नियम बनाउने कुरा केन्द्रले गर्छ। त्यसपछि अब आजै सकिन्न, 77 जिल्लामा जहाँ छैन अब त्यहाँ पुर्याउने सिटिभिटी अहिले नै भर्खरै 77 जिल्ला अहिले नै हामीले निर्णय गरिसकेका छौँ। र त्यसपछि 753 पालिकामा पुर्याउने, सङ्घीय संरचना अनुरूप 753 पालिकामा सिटिभिटी पुर्याउने। मन्त्री पौडेलले सिटिभिटीलाई पनि सबै स्थानीय तहसम्म पुर्याउने कामलाई तत्काल अगाडि बढाउने निर्णय गरिएको बताए। अहिले तत्काल प्रदेशहरूमा स्थापना गर्ने र त्यसपछि लगत्तै सबै स्थानीय तहहरूमा सिटिभिटीहरू पुर्याउने सरकारको योजना रहेको उनको भनाइ छ। मन्त्री पौडेलले सरकारले शिक्षामा रोजगारमूलक बनाउने गरी विद्यालय तहको शिक्षादेखि उच्च शिक्षासम्मको नीतिलाई परिमार्जन गर्ने कामलाई अगाडि बढाएको पनि उल्लेख गरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि विभिन्न सुधारका कामहरू भइरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री आलेले आफ्नो मन्त्रालयमा थुप्रै फोहोरका डङ्गुरहरू रहेको उल्लेख गर्दै तिनलाई सफा गरेको बताएका हुन्। आफू राजनीतिमा सेवाको भावनाले प्रवेश गरेकाले नेपालीको शिर नझुक्ने गरी काम गर्ने उनले बताए। विगतदेखि थुप्रै फोहोरका डङ्गुरहरू मेरो मन्त्रालयभित्र छन्। चाहे त्यो नारी नीतिको कुरा गर्नुहोस्, चाहे धर्मशाला पशुपतिको कुरा गर्नुहोस्, चाहे चार्टर फ्लाइटमा भएको भ्रष्टाचारका कुराहरू गर्नुहोस्, यस्ता थुप्रै विकृतिका कामहरू विगतमा भएका छन्। र म यो राजनीतिमा प्रवेश गरिसकेपछि यो राजनीतिलाई मैले पेसा कहिले बनाएन। यो राजनीतिलाई मैले सेवाको भावले म यसमा प्रवेश गरेको छु।
जबसम्म मैले म कुर्सीमा बस्छु 3 करोड नेपाली जनताको शिर ननिउरिने गरी मैले काम गर्छु। मलाई कुनै चिजको लोभ छैन। तपाईँलाई थाहा छ विगतमादेखि हामी एयरपोर्टमा आइसकेपछि विभिन्न ट्याक्सीवालाले चाहिँ लुटपाट हुन्थ्यो। विभिन्न तपाईँको चाहिने अहिले श्रमिकहरू चाहिने वैदेशिक रोजगारमा जाँदाखेरि म्यान पावरदेखि लिएर विभिन्न ठाउँमा ठगिने गर्थ्यो। त्यो सबैहरूलाई चिर्दै मैले अगाडि बढाएको छु। आज हामी अन्तर्राष्ट्रिय विमानस्थलमा गयौँ भने श्रमिकको लागि हामीले भिआइपी कक्ष बनाएको छु मैले। मन्त्री आलेले सर्वहारा र श्रमजीवी वर्गको हक हितको पक्षमा आफू सधैँ उभिने बताए। र नेपालको अर्थतन्त्र धराशायी भइ नसकेको केन्द्रीय बैंकको भनाई, विदेशी मुद्रा सञ्चिति घट्न नदिन विलासिताका वस्तु आयातमा रोक। नेपाल राष्ट्र बैंकका प्रवक्ता तथा कार्यकारी निर्देशक गुणाकर भट्टले पछिल्लो समय घट्दै गएको विदेशी मुद्रा सञ्चिति घट्न नदिनको लागि विलासिताका वस्तु आयातमा रोक लगाएको बताएका छन्। प्रवक्ता भट्टले शोधनान्तर बढ्दो घाटा र उच्च आयातका कारण विदेशी मुद्रा सञ्चितिमा कमी हुँदै गएकाले विदेशी मुद्रा सञ्चिति घट्न नदिनको लागि विलासिताका वस्तु आयातमा रोक लगाएको बताए। अर्थतन्त्रको अहिलेको अवस्थालाई दुईटा पक्षबाट हेर्नुपर्छ। कुनै पनि कुरालाई एकाङ्की रूपमा हेर्नु हुँदैन। एउटा पक्ष समष्टिगत आर्थिक स्थायित्वका आधारमा केही दबाब देखिएको छ। मुख्य रूपमा विदेशी विनिमय सञ्चितिमा केही कमी आएको, शोधनान्तर स्थिति घाटामा रहेको, आयात उच्च दरमा बढेको, यसले गर्दाखेरि हाम्रो बाह्य क्षेत्र व्यवस्थापनमा दबाब छ भन्ने देखिएको छ। र त्यो बाह्य क्षेत्र व्यवस्थापन हामीले गर्नै नसक्ने चाहिँ होइन। जस्तो केही वस्तुहरूका आयातलाई हामी केही समय रोक्न सक्छौँ। सुन, चाँदी, सवारी साधनको आयातलाई त हामी केही समय डिफर गर्न सक्छौँ यदि साँच्चीकै ठुलो दबाब त्यसमा आउन थाल्यो भने। त्यसका लागि राष्ट्र बैंकले पनि केही प्रिकसनरी नोटहरू चाहिँ जारी गरेको अहिलेको अवस्था त्यो। राष्ट्र बैंकले पनि प्रिकसन गरेको कि यस्तो अवस्था अलिकति भोलि परिस्थिति विशेष गरिकन विदेशी विनिमय सञ्चितिको व्यवस्थापनमा थप दबाब आउन सक्छ र हामी चाँडै अथवा समयमै सम्हालिनुपर्छ भन्ने राष्ट्र बैंकले भनेको। त्यसमा चाहिँ धेरै ठुलो फेरि आत्तिनुपर्ने अथवा अर्थतन्त्रमा सङ्कट आयो भन्ने चाहिँ होइन। किन भनेर भन्दा अहिले पनि हामीसँग 6.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चिति छ। नेपाल टेलिकमले 7 अर्ब 33 करोड मुनाफा आर्जन गरेको छ। बिहिबार काठमाडौँमा आयोजित सो कम्पनीको 14औं वार्षिक साधारण सभामा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव एवं नेपाल टेलिकम सञ्चालक समितिका अध्यक्ष डाक्टर बैकुण्ठ रियालले कम्पनीले 7 अर्ब 33 करोड खुद नाफा आर्जन गर्न सफल भएको बताएका हुन्। उनले कोभिड-19 का कारण यसको राजस्वमा भने केही कमी आएको पनि स्पष्ट पारे। अन्तर्राष्ट्रिय तथा अन्तर्देशीय अन्तर्आबद्धता सेवाबाट रु 5 अर्ब 80 करोड, वायरलेस सेवाबाट रु 3 अर्ब 33 करोड, वायरलेस सेवाबाट रु 26 अर्ब 37 करोड, गैर कार्य सञ्चालन आयबाट रु 6 अर्ब 27 करोड सहित कुल राजस्व र खुद नाफा क्रमशः रु 42 अर्ब 28 करोड र रु 7 अर्ब 13 करोड कायम गर्न कम्पनी सफल भएको छ। कोभिड-19 को कारणले भोइस तथा अन्तर्राष्ट्रिय रोमिङ सेवामा गिरावट आएको र विभिन्न प्रकारका अफरहरूका कारण सस्तो दरमा सेवा उपलब्ध गराइएकाले ग्राहक वृद्धिको अनुपातमा राजस्वमा केही कमी देखिएको छ। तथापि कम्पनीको राजस्व र नाफा वृद्धिमा आदरणीय शेयरधानी महानुभावहरूको योगदानको उच्च कदर गर्दै कम्पनी सञ्चालक समितिको निर्णयअनुसार आर्थिक वर्ष 2077-78 को नाफाबाट प्रति शेयर 20% नगद लाभांश दिने प्रस्ताव यस गरिमामय सभा समक्ष राखेको छु। टेलिकमले शेयरधनीलाई 20% बोनस शेयर उपलब्ध पनि गराउने भएको छ। शेयरधनीको मनोबललाई उच्च बढाउन बोनस शेयर 20% उपलब्ध गराउन लागिएको नेपाल टेलिकम सञ्चालक समितिका अध्यक्ष अर्यालको भनाइ छ। अध्यक्ष अर्यालले टेलिकमको सेवालाई गुणस्तरीय बनाउने गरी पूर्वाधार निर्माणको काममा तीव्रता दिएको पनि बताए। अनलाइन पेमेन्ट गर्ने सरकारको कार्यक्रम अनुसारको तयारीको कामलाई पनि फोकस गरिएको नेपाल टेलिकमले जनाएको छ। कोरोना महामारीबाट शिथिल बनेको पर्यटन प्रवर्धन गर्न वैशाख 1 गते 17औं फेवा नववर्ष सडक महोत्सव हुने भएको छ। नेपाली संस्कृतिको संरक्षण र खानाको प्रवर्धन गर्ने उद्देश्यले पर्यटन, संस्कृति र खाना भन्ने नाराका साथ चैत 30 गतेदेखि वैशाख 1 गतेसम्म 17औं फेवा नववर्ष सडक महोत्सव हुने भएको हो। कोरोना महामारीका कारण 2 वर्ष रोकिएको सडक महोत्सव पोखराको पर्यटन पुनरुत्थानका लागि गर्न लागिएको होटल सङ्घ पोखराका अध्यक्ष तथा महोत्सवका संयोजक लक्ष्मण सुवेदीले बताए। उनले पछिल्लो समय नेपाली
नेपाली नयाँ वर्ष पनि उत्साहका साथ मनाउन थालिएकाले पोखरा सडक महोत्सवमा 1 लाख भन्दा बढी आन्तरिक पर्यटन आउने अनुमान रहेको बताए। संयोजक सुवेदीले महोत्सवमा 35 लाख खर्च हुने बताए। हामीसँग सँगै नेपाली नयाँ वर्ष मनाउनेको संख्या 1 लाख भन्दा बढी कट्ने हामीले अनुमान लगाएका छौँ र आर्थिक कारोबारको कुरा गर्दा वास्तवमा हामीले यो व्यावसायिक होइन, हामी प्रवर्धनात्मक कार्यक्रम हो। हाम्रो अनुमानित 35 लाख रुपियाँ चाहिँ खर्च हुने र आम्दानी चाहिँ केही 30 लाख जति उठिसकेको र बाँकी 5 लाख रुपियाँ हामी घाटामा खाएर अथवा अन्य प्रायोजकहरू चाहिँ ले सहयोग गर्नुभयो भने हामीसँग बेड क्षमता छ 40,000 छ र अहिलेको अवस्थामा हामीले चाहिँ करिब ठेक्न सक्ने अवस्थामा छौँ। त्यस्तै होटल सङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाहले कोरोना महामारीका कारण शिथिल बनेको पर्यटन प्रवर्धन गर्न सरकारले बजेट मार्फत केही नीति ल्याए पनि कार्यान्वयन नगरेको बताए। सरकारले नीति ल्याउने तर काम नगर्ने भएकाले पर्यटन व्यवसायीहरू आफै पोखराको पर्यटन प्रवर्धन गर्न पोखरा सडक महोत्सव गर्न लागि शाहले बताए। उनले पछिल्लो समय नेपालमा भारत लगायत अन्य देशका पर्यटक बढ्दै गएको बताए। बजेटले अनाउन्स गरे हुन्छ, नेपाल सरकारले गरे बजेटका कुराहरू अब कमिटमेन्ट त्यो कुरा केही पनि भएको छैन। मैले भने अब फेरि पनि भन्नुपर्छ, 10 दिने पर्यटन काजकै कुरा गरौँ, 1 महिनाको निःशुल्क भिसाकै कुरा गरौँ, केही पनि भएको छैन। अब आर्थिक वर्ष सकिने लागिसकेको छ। यो अवस्था छ। सरकारले बोलिदिएको कुरा पुरा मात्रै गर्दै पनि हुने हो। अब सक्दिनँ भनिदिनु पनि पर्यो। बोल्ने चुप्लाएर बस्ने कुरा भइरहेछ। यी जम्मै कुराहरू गर्दाखेरि अब यो हामी त्यसमा लागे परेका छौँ। अब सबभन्दा अब पोखरा भनेको देशको पर्यटकीय राजधानी घोषणा भइसकेको छ। त्यो देशको पर्यटकीय राजधानीले यो जुन जमर्को गरेको छ एकदम सराहनीय छ। अब काठमाडौँ आउने बित्तिकै पोखरा जाने सबैको चाह हुन्छ। त्यस कारणले त्यो मानेमा पनि हामी प्याकेजहरू हामीसँग थुप्रा छन्। एयरलाइनसँग हाम्रो कामहरू गरेका छौँ। अब ट्राभल, ट्रेकिङ, होटेल सबै हामी मिलेर एउटा प्याकेज हामीले तयार गरेका छौँ। छुटका कुराहरू छन् त्यसमा। त्यस कारणले आउँदा दिनहरू, आउँदा महिनाहरू, आउँदा वर्षहरू चाहिँ हाम्रो लागि उत्साहका वर्षहरू हुन्। महोत्सवमा विभिन्न प्रकारका खानाका परिकार, विभिन्न सांस्कृतिक झाँकी प्रस्तुति, ख्यातिप्राप्त कलाकारको प्रस्तुति र हास्य व्यङ्ग्य समेत हुनेछ।